कोविड 19 को संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउन का कारण अहिले सबै क्षेत्र ठप्प छ। लकडाउन का कारण एकातिर खाद्यान्नको अभाव छ भने अर्कोतिर दैनिक ज्याला मजदूरी गर्ने विपन्न परिवारको कमाईको बाटो पनि बन्द भएको छ। यस्तो समयमा झापा बिर्तामोड नगरपालिका थिममा केही परोपकारी मन भएका व्यक्तिले दैनिक विपन्न परिवारका नागरिकलाई बचाउन बिर्तामोड नगरपालिका संघको सहकार्यमा खाना खुवाइरहेका छन्। एक रिपोर्ट। झन्डै दुई महिनादेखि मुलुक लकडाउनमा छ। कोरोना भाइरस कोभिड 19 को संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनका कारण अहिले सबै क्षेत्र ठप्प छ। लकडाउनका कारण एकातिर खाद्यान्नको अभाव छ भने अर्कोतिर दैनिक ज्याला मजदुरी गर्ने विपन्न परिवारको कमाईको बाटो पनि बन्द छ। यस्तो समयमा झापा बिर्तामोड नगरपालिका वडा नम्बर 3 मा केही परोपकारी मन भएका व्यक्तिले दैनिक विपन्न परिवारलाई खाना खुवाइरहेका छन्। यो चाहिँ हामीले 29 गतेदेखि सुरु गरेको यसो के अरे गरिब दुखीहरूलाई अब चामल मात्रै दिएर भएन, नुन हुँदैन कसैको घरमा, तेल हुँदैन कसैको घरमा, दाउरा छ मेन कुरो, दाउरा कहाँ जान्छन्, ग्यास कहाँ खोज्न जान्छन् भनेर यसो भात खाउँ न, भात खुवाउँदा के हुन्छ यसो पकाएको वडाका अनि भोजालाईसँग सल्लाह गऱ्यौँ। सल्लाह गर्दै गरेपछि अनि ल नि त बहिनी गर्ने सबैजना मिलेर हामी सबैजना मिलौँ भने हामी वृद्धवासी मेन कुरो होइन कुरा न वृद्धवासी मिलेर गरौँ भनेर बिर्तामोड नगरपालिका वडा नम्बर 3 स्थित बिर्ता बजारमा अहिले दैनिक 500-700 जनाले निशुल्क खाना खाइरहेका छन्। महामारीको यो समयमा विपन्न परिवारको घरमा चुलो नबलेपछि बिर्तामोडका 5 ठाउँमा अहिले निशुल्क खाना वितरण भइरहेको छ। यो खाना चाहिँ तपाईँको हामीले दाताहरूबाट कलेक्सन गरेर विशेष गरेर चाहिँ वडाको समायोजनबाटै उहाँहरूको सरसल्लाहबाटै खाना खुवाउँ भन्ने कुरा भएको हुनाले गर्दाखेरि यहाँ जति पनि मजदुर सेक्टर चाहिँ यो बजारको नजिक भएको कारणले गर्दाखेरि मजदुर सेक्टरको बसोबास भएको घनत्व भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको बिहान बेलुका के खाउँ भन्ने जस्तो भएको अवस्था भएका मान्छेहरूले चाहिँ विशेष गरेर आएर खाना खाँदैछन्। रोगको भन्दा भोकको बढी चिन्ता भएपछि विपत्तिको यो समयमा उनीहरू सामाजिक दूरीको ख्यालै नगरी खाना लिन हतारिएको दृश्य देख्न सकिन्छ। खाना लिन आउने मध्ये कतिपयले मास्क पनि लगाएका हुँदैनन्। रोग लागिन्छ भन्ने जान्दा जान्दै पनि प्राण धान्नकै लागि विपन्न समुदायका नागरिक निशुल्क खाना वितरण गर्ने ठाउँमा आउने गरेको नेपाल रेड क्रस सोसाइटी बिर्तामोडका सभापति सजेस शिवाकोटीले बताउनुभयो। उहाँले भन्नुभयो, विपदको यो क्षणमा स्थानीयकै अगुवाईमा यो कार्यको सुरुवात भएको हो। एउटा मेसमा दैनिक 15-16 हजार रुपियाँ खर्च हुन्छ। 16 हजार रुपियाँ खर्च आइरहेको छ। हामीले दाल भात तरकारी दिन्छौँ, उहाँहरूलाई प्याकेट गरेर लान्छ, त्यो खर्च हाम्रो र 550 मान्छेले यहाँ खाँदै हुन्छ। 119 घर परिवार यहाँ हामीलाई नाम टिपाउनु भएको छ। त्यो सबै 119 परिवारको नामै हामीले सङ्कलन गरेर वडा कार्यालयमा बुझाउँछौँ र यहाँ भएको सम्पूर्ण खर्चको जानकारी हामी वडा कार्यालयलाई यसको सबै डिटेल दिने पनि जानकारी गराउँछु। विपन्न परिवारका नागरिकलाई बचाउन बिर्तामोड नगरपालिका संघको सहकार्यमा आफूहरूले यस्तो अभियान सुरु गरेको बताउनुहुन्छ सामाजिक अगुवा पदम प्रसाई। यो लकडाउन पछाडि एकपल्ट न जम्मा जम्मी नगरपालिकाले एकैपल्ट राखिदिएकोले गर्दा एक डेढ महिनासम्म फेरि होल्ड भएकोले गर्दा उहाँहरू एकदमै चाहिँ हामीसँग के खानु के गर्ने भन्ने कुराहरू हामीसँग एकदम गुनासो पोखेपछि विपन्न परिवारहरूलाई यस्तो गुनासो आउनु थालेपछि हामीले वडाभित्रबाट वडाको संयोजनमा भोजरा शिवदाईसँग हामीले यो यसो गरौँ भनेर चाहिँ उहाँले पनि भन्नुभयो र उहाँको निर्देशनबाट हामीले यसलाई चाहिँ अलिकति चाहिँ विगत रूपमा लैजाउँ भनेर यो कार्यक्रमलाई हामीले यो 3 नम्बर वार्डमा 5 वडा टोलमा गठन गरेर 3 नम्बर वार्डमा 5 वडा वार्डमा गठन गरेर 5 ठाउँमा खाना खुवाउने कार्यक्रम गरेका छौँ होइन। स्थानीयको अग्रसरतामा विपन्न परिवारका लागि वितरण गरिएको खानेकुरा राम्रो रहेको र यसले आफूहरूलाई केही मात्रामा भए पनि राहत मिलेको स्थानीयको भनाइ छ। बिर्तामोड नगरपालिकाले एक पटक राहत वितरण गरे पनि त्यसले मात्र पर्याप्त नभएपछि दाताहरूको सहयोगमा विपन्न परिवारलाई लक्षित गर्दै यस्तो अभियान नगरका 5 ठाउँमा सञ्चालन गरिएको बिर्तामोड नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भोजराज सिटोलाले बताउनुभयो। 2 दिनमा 1 छाक खाएको अवस्था पनि कहीँ देखियो, हामीले अनुगमन गऱ्यौँ, जनप्रतिनिधिहरू विभिन्न समन्वय समिति सहितको एउटा निर्णय गरेर हामीले सबै दाताहरूसँग अनुरोध गरेर यो 29 टोलाको टोल रहेको छ र यस सन्दर्भमा
हामीले 5 सेन्टर बनाएर विपन्न परिवारहरूलाई सादा खाना निशुल्क रूपमा दिनको निम्ति हाम्रो वडा समिति समन्वय समितिको बैठकले हामी सबै दाताहरूसँग छलफल गर्यौँ, आह्वान गर्यौँ र वडासँग समन्वय गरेर सबै दाताहरूलाई सहयोगी हातहरूलाई हामीले आग्रह गर्यौँ। कोरोना भाइरसका संक्रमित बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएका कारण नेपालमा लकडाउन लम्बिँदै गएको छ। अझै कति दिन लकडाउन हुने हो त्यसको टुङ्गो लाग्न नसक्दा विपन्न समुदायका नागरिकलाई सबैभन्दा धेरै समस्या भएको छ। स्थानीयको अग्रसरतामा निशुल्क खाना खुवाए पनि रोगको संक्रमण फैलिँदै जाँदा खाना लिन आउँदा पनि जोखिम उत्तिकै बढ्ने हुँदा सचेत रहन जरुरी देखिन्छ। एरिना टेलिभिजनका लागि झापाबाट तयार पारिएको रिपोर्ट।